नमस्कार, हजुरहरुलाई स्वागत जनाउँदै आज हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट भिडियो कन्फरेन्स जारी गर्न गइरहेका छौँ र यसलाई डिटेल रूपमा भनिदिनु हुन आदरणीय दाजु रूपेन कार्कीलाई अनुरोध गर्दछु। नमस्कार, हालैमा सिक्किम मिल्क युनियनले एउटा आदेश पत्र जारी गरेर नयाँ रेट चार्ट निकालेको छ दुधको दाममा। यसमा चाहिँ यो रेट अनुसार चाहिँ यो रेट चार्ट अनुसार चाहिँ के छ भने पुरानो रेट चार्ट अनुसार 3.5 फ्याट र 7.5 एसएनएफ थियो भने यसको मूल्य चाहिँ 41.05 जति थियो भने अहिले चाहिँ यसको दाम नयाँ रेट चार्ट अनुसार यो 3.5 फ्याट भएको र 7.5 एसएनएफ भएको दुधको मूल्य चाहिँ 35 रुपियाँ मात्र दिएको छ। यसले गर्दाखेरि चाहिँ के भयो भने दुधको जुन उचित मूल्य थियो है ग्वालाहरूले उचित मूल्य पाइ नराखेको अवस्था छ। यो नयाँ रेट चार्ट निक्लिएपछि चाहिँ दुधको मूल्य लगभग 6 रुपियाँ जस्तोले घटेको छ। यो एउटा पहिलो समस्या भएको छ। दोस्रो कुरो, सिक्किम जुन सरकारले दुधको इन्सेन्टिभ दिइराखेको थियो है त्यो इन्सेन्टिभ 8 रुपियाँ जस्तोले इन्सेन्टिभ दिएको थियो भने लगभग 7 महिनादेखि त्यो इन्सेन्टिभ पनि दिएको छैन। यसो गर्दाखेरि चाहिँ यो नयाँ रेट चार्टले एक त दुधको मूल्य धेरै घटेर आयो, अर्को कुरो यो इन्सेन्टिभ नदिएर दुधको मूल्य उचित मूल्य चाहिँ एकदमै कम्ती भएको अवस्था छ। यो चाहिँ अहिलेको अवस्था हो र यस्तो अवस्थामा चाहिँ हामीलाई है सिक्किम प्रोग्रेसिभ युथ फोरमलाई राज्यकै विभिन्न ठाउँबाट विभिन्न डिस्ट्रिक्टहरूबाट है विभिन्न ठाउँबाट ग्वालाहरूले है हाम्रो आफन्तहरूले एकदमै निरन्तर रूपमा मेसेज गरेर फोनहरू गरेर यसको बारेमा चाहिँ अलिकति चर्चा गर्ने गरिदिनु भनेर सङ्गठनमा पनि निरन्तर आइराखेको छ। हामीले पनि यसलाई हाम्रो पेज मार्फत पनि हामीले बताएका थियौँ कि अहिले है कोभिडको अन्तरालमा साथै अहिलेको परिस्थितिमा एकदमै सबै वस्तुहरूको मूल्य बढिराखेको छ, सबै वस्तुहरूको मूल्य बढिरहेको छ भने तर गाउँबाट उत्पादन भएको जुन दुध छ त्यसको चाहिँ दाम घटिराखेको अवस्था छ। एक त बजारमा कन्टिन्यू इन्फ्लेसन छ, बजारमा कन्टिन्यू रूपमा वस्तुहरूको दाम बढेको बढे तर हामीले प्रड्युस गर्ने जुन गाउँको जुन वास्तविक प्रड्युस भइरहेको छ दुध त्यसको मूल्य चाहिँ घटाएको छ। त्यसले चाहिँ एकदमै ग्वालाहरूलाई एकदमै ठगेको छ, त्यो कुरो चाहिँ एकदमै छ। अर्को कुरो, हामीले बजारमा जुन दुधको मूल्य पाइरहेको थियौँ त्यो 60 छ, पहिला पनि 60 नै थियो र बजारमा चाहिँ एकदमै दुधको जुन क्रिम काटेको एकदमै जुन हामीले गाउँबाट पठाउँछौँ त्यस्तो दुध होइन, त्यसको चाहिँ एकदमै क्रिम काटेको कड नभएको दुधको है पातलो दुधको चाहिँ लगभग 60 रुपियाँ जस्तो मूल्य छ। तर भनेपछि फेरि गाउँबाट जुन पठाउँदै गरेको दुधको मूल्य चाहिँ 35 रुपियाँ मात्रै छ, त्यो पनि एउटा अवस्था छ। जुन मिल्क युनियनले यो जारी गरेर है आदेश पत्र जारी गर्दाखेरि के भएको के भनेको छ एउटा कारण त्यहाँ के पनि बताएको छ भने युनियनलाई चाहिँ एकदमै नोक्सान परेको छ भनेर एउटा कारण बताएको छ। तर युनियनको है हामीले पेजमा हेऱ्यौँ, युनियनको पेजमा हेर्दाखेरि अक्टोबर 12, 2021 युनियन आफैले एउटा त्यहाँ पोस्ट गरेको छ कि डेरी जो फार्मर्सहरू जो ग्वालाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लगभग 1,85,00,000 त अस्ति 12 तारिक अक्टोबर 2021 बोनस दिएको रहेछ नाफाबाट भनेर भनेको छ। त्यसो गर्दा अक्टोबरसम्म त त्यो नाफा छ भनेर त सिक्किम मिल्क युनियन आफैले बताएको छ। भनेपछि अहिले बिचमा के अवस्था भयो, म्यानेजमेन्टले के समस्या गर्यो त्यो कुरो पनि छ। अर्को कुरो के छ भने कर्मचारीहरूलाई है 1 महिनाको एडभान्स स्यालेरी पनि दिएको छ त्यो नाफाबाट, मिल्क युनियनको नाफाबाट भनेर त्यही अक्टोबर 12, 2021 पनि बताइएको छ। अनि यस्तो स्थिति चाहिँ अहिलेको भएको छ। यसले गर्दाखेरि चाहिँ ग्वालाहरूमा है जो कृषकहरूमा एकदमै जुन प्रकारले दुधको मूल्य घटेको छ यसले चाहिँ कृषकहरूमा एकदमै निराशा पैदा गरेको छ। हामी सङ्गठनको तर्फबाट सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट हामी सरकारलाई यो आह्वान गराउन चाहन्छौँ, यो अपिल गर्न चाहन्छौँ कि जुन यो 8 रुपियाँ इन्सेन्टिभ दिँदै थियौँ त्यसलाई चाहिँ कन्टिन्यू गराइयोस्। किनभने त्यो एउटा फर्स्ट हाम्रो एउटा माग छ। अर्को कुरो, म्यानेजमेन्टले पनि है डिमान्ड म्यानेजमेन्टको एउटा यस्तो पनि तर्क छ कि बजारमा सप्लाई छैन, बजारमा डिमान्ड छैन, डिमान्ड नभएपछि हामीले सप्लाईको मूल्य घटाउनु पर्ने यस्तो किसिमको तर्क पनि दिइरहेको छ। यसलाई पनि प्रोडक्ट डाइभर्सिफाई गरेर हुन्छ या के गरेर हुन्छ, उचित मूल्य चाहिँ ग्वालाहरूलाई दिनुपर्छ भन्ने हाम्रो मिल्क युनियनलाई पनि र सरकारलाई पनि हाम्रो फोरमको तर्फबाट यो अपिल छ। अर्को कुरो, यो दुध प्रड्युस गर्न है मिल्क प्रड्युस गर्न एकदमै दुःख एकदमै सङ्घर्ष गर्नुपर्ने एकदमै स्ट्रगल गर्नुपर्ने हुन्छ है। गाउँमा लगभग 4 बजीदेखि उठेर काम गर्नुपर्ने है
श्रमिकहरु है ग्वालाहरुले गौत र गोबरदेखि कहिले मुक्त नभए है जहिले गौत गोबर गराउनु पर्ने अवस्थामा चाहिँ हामीले दूध प्रड्युस गर्नुपर्छ र त्यो दूध प्रड्युस गरेको मूल्य पनि उचित सरकारले दिन नसक्नु त्यो चाहिँ पटक्कै हुँदैन उचित मूल्य चाहिँ दिनै पर्छ है भीर पाखाबाट घाँस काटेर इत्यादि काम गरेर चाहिँ अनि दूध प्रड्युस गर्नुपर्छ तर सरकारले भने है त्यसलाई अब भन्छ कि सरकारले अब गाई पाल के गर तर त्यसको जब उत्पादन हुन्छ श्रमिकहरूले ग्वालाले जब उत्पादन गर्छ त्यसको उचित मूल्य चाहिँ दिएको छैन त्यो हामी सङ्गठनबाट के अपिल गर्छौँ भने ग्वालाहरूलाई उचित मूल्य दियोस् दुधको र यो बजारको जुन अहिले जुन यो समस्या देखा परिरहेको छ मिल्क युनियनले है ग्वालाहरूसँग बात गरेर यसको समाधान चाहिँ चाँडैभन्दा चाँडै गरियोस् सरकारले पनि यो विषयलाई चाहिँ चाँडैभन्दा चाँडै हेरेर यसको समाधान गरियोस् भन्ने हामी सङ्गठनको तर्फबाट अपिल गर्दछौँ धन्यवाद।